तथा आफ्नो जिन्दगीमा अर्को नयाँ उचाइ र फर्कको लागि अघि बढेका ह्यान्डराइटिङ सुन्दर ह्यान्डराइटिङ लेख्ने विद्यार्थीहरू, तपाईँहरूलाई म स्वाति सदन विद्यालयको छात्र कुशल घिमिरे न्यानो अभिवादन गर्दछु। अब केही ढिला नगरी म मेरा केही शब्द महागढहरूको अनुमति सहित केही शब्द सुरु गर्न चाहन्छु। कुनै विद्यार्थी कतिसम्मको पढनशील अनि मेहनती छ भन्ने 80% त उसको हस्तलेखन ह्यान्डराइटिङबाट नै थाहा हुन्छ। तपाईँहरूलाई नि बाटोमा हेर चिटिक्क परेर गइरहेको मान्छेलाई हेरौँ हेरौँ जस्तो हुन्छ नि, हुँदैन र? हो, जसरी बाटोमा तलदेखि माथिसम्म चिटिक्क परेको मान्छेले हाम्रो मन लोभ्याउँछ नि, त्यसरी नै एउटा कपीको पानालाई राम्रो अक्षर, राम्रो अक्षरले एउटा कपीको पानालाई सुसज्जित र सुशोभित बनाउँछ। हामीलाई पनि कहिलेकाहीँ तनाव भएको बेलामा दिमागमा खालीमा चम्चा हानेको जस्तो आवाज आउँछ। कहिलेकाहीँ कर्णप्रिय गीत सुनिदिँदा कति आनन्द आउँछ। तिर्खले प्याक्क प्याक्क भइरहेको बेलामा पानीको दुई घुर्का खाँदा कति आनन्द आउँछ। त्यसरी नै हजारौँ विद्यार्थीको करोडौँ मनसायलाई अर्को गरेर बोर भएर बस्नुभएका शिक्षकहरूलाई एउटा राम्रो ह्यान्डराइटिङ त दिनुहोस्। शिक्षकहरूलाई नि बहुत मजा आउँछ र हाम्रो मूल्याङ्कन पनि राम्रो हुन्छ। राम्रो अक्षरलाई जित जित भन्न सकिन्न। राम्रो अक्षर भनेको त सत्थोक हो। राम्रो अक्षर भनेको अभूतपूर्व कला हो, गहना हो, आकर्षण हो, शोभा हो, ताकत हो, दृढ सङ्कल्प हो, उपज हो, निरन्तरता र परिश्रमको परिचय हो, अटलताको उदाहरण हो तथा धैर्यताको पनि परिचय हो। हामी जब एउटा भनौँ फोटोमा एउटा राम्रो फोटो देखेको त्यो हाम्रो कसरी मन लोभ्याउँछ, राम्रो प्राकृतिक दृश्यले हाम्रो कति मन लोभ्याउँछ, त्यसरी नै एउटा राम्रो हस्तलेखन राम्रो अक्षरले हाम्रो मन लोभ्याउँछ भन्ने कुरामा केही द्विमत छैन। आज दुनियाँ प्रतिस्पर्धात्मक र चुनौतीपूर्ण हुन पुगेको छ। यस्तोमा आफूले र आफ्नो कलालाई अर्को फर्को मार्नको लागि हस्तलेखनलाई एउटा ठुलो माध्यम मानिन पनि सकिन्छ। हाम्रो जिन्दगीमा हस्तलेखनको ठुलो कार्य छ। नेपालीहरूले साँच्चीकै सूर्य जसरी अगाडि बढ्दै हस्तलेखनमा आफ्नो देशलाई विश्वभरि चिनाइरहेका छन्। हामीले हस्तलेखनकोद्वारा आफ्नो परिचय दिन मिल्छ, आफूले नयाँ उचाइमा जान मिल्छ तथा कहिलेकाहीँ त यस्तो पनि हुन्छ, शिक्षकहरूले भनिरहनु भएको हुन्छ, माथिबाट उडिरहेको गीतले बिस्टाए जस्तो के हो यस्तो, कपीमा बिस्टाए जस्तो हस्तलेखन के हो यस्तो, अनि कहिलेकाहीँ अरू शिक्षकले भन्नुहुन्छ कलममा कमिला चेपेर हिँडे जस्तो ह्यान्डराइटिङ के लेखेको यस्तो। हामीलाई पनि सङ्कोच हुन्छ त्यो शब्द सुन्दा। के तपाईँहरूको लागि दिनरात मर मिट शिक्षकको लागि तपाईँले एउटा राम्रो हस्तलेखन गर्नु लेख्न सक्नु हुँदैन? तपाईँहरू नै बुझ्नुहोस् तपाईँले आफ्नो शिक्षकको लागि कति ठुलो समस्या सिर्जना गरिरहनु भएको रहेछ। र अन्तिममा म साह्रै आभारी छु माई ब्युटिफुल ह्यान्डराइटिङ को ग्रुप तर्फ कि उहाँहरूले मलाई एउटा सुनाउनु मौका दिनुभयो र अपेक्षा राख्नेछु कि मेरो यो तपाईँले फेरि यो सुनाउनु समय मलाई दिन सक्नुहोस् र उहाँले माई ब्युटिफुल ह्यान्डराइटिङले अरू पनि प्रोग्राम यसरी नै कन्डक्ट गर्नुहोस्। धन्यवाद।